एमबीबीएस पढ्न चाहनुहुन्छ, जम्मा नेपालमा 20 वटा कलेज रहेको छ एमबीबीएस को, र यसमा 1835 जना एक वर्षमा एडमिसन हुन्छ। अब म तपाईलाई भन्न गइरहेको छु, तपाई एमबीबीएस को तयारी गर्दै हुनुहुन्छ भने तपाईले कसरी एमबीबीएस डाक्टर बन्न सक्नुहुन्छ, कसरी नाम निकाल्न सक्नुहुन्छ, यसको बारेमा यो भिडियो पुरा हेर्नु होला, तपाईले पुरा जानकारी पाउन सक्नुहुन्छ। साथीहरू, अहिलेको हालसाल अवस्थामा एमबीबीएस डाक्टर पढ्ने विद्यार्थीहरूको एकदम तैनात लागेको छ। एकदम तपाई हेर्नुहुन्छ भने एमबीबीएस तयारी गर्ने नेपालमा एक वर्षमा 10 लाख मान्छेहरू छ। 10 लाख मान्छेले एक वर्षमा एमबीबीएस को तयारी गरिरहेको हुन्छ। त्यति मध्येमा नाम निस्किन्छ 1835 जनाको मात्र, बाँकीको अरू विद्यार्थीहरू अरू फ्याकल्टीमा जानुपर्ने हुन्छ। यो किन यस्तो भइरहेको छ, तपाईँ कसरी स्टडी गर्नुहुन्छ, तपाईँको नाम निस्किन्छ, पुरा प्रोसेस बताउन गइरहेको छु। साथीहरू, यदि तपाईँले एमबिबिएस पढ्न यदि सोच बनाइहाल्नु भएको छ भने तपाईँलाई यी कुरोहरू हुन आवश्यक हुन्छ। साथीहरू, त्यसलाई यदि तपाईँको घर फ्यामिली वा तपाईँको आफ्नो इच्छा एमबिबिएस पढ्ने छ भने तपाईँले एमबिबिएस पढ्नको लागि सुरुदेखि नै स्टार्टिङदेखि तपाईँले त्यही सम्बन्धी तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। जब तपाईँले एससी गर्दै हुनुहुन्छ भने एससी गर्ने बेलादेखि नै तपाईँले आफ्नो बेसलाई एकदम मजबुत बनाउनुहोस्। तपाईँले एकदम पढाइमा ध्यान दिनुहोस्। तपाईँले यो म पछि गएर यो गरिहाल्छु, पछि गएर यो गरिहाल्छु, पछि गएर यो गरिहाल्छु यस्तो भन्नुहुन्छ भने तपाईँ एमबिबिएसमा नाम निकाल्न सक्नुहुन्न। किनभने म गर्छु त एमबिबिएस है, अरू कुनै पनि होइन, तब एमबिबिएसमा नाम निस्किन्छ। किनभने तपाईँ जस्तो स्टडी गर्ने, तपाईँ जस्तो तयारी गर्ने मान्छे त्यहाँ 10 लाख बसिरहेको छ। 10 लाखमा तपाईँ कुनै टाइम वेस्ट गर्नुहुन्छ, तपाईँ कति टाइम बर्बाद गर्नुहुन्छ त उनीहरू परिरहेको हुन्छ। जस कारणले तपाईँले यदि एमबिबिएसमा नाम निकाल्न चाहनुहुन्छ भने तपाईँले यसरी फोकस गरेर तपाईँले तयारी गर्नुपर्ने हुन्छ। साथीहरू, अहिले एमबिबिएसको कोर्स जम्मा 5 वर्ष 5 महिनाको रहेको छ, र 4 महिनाको एमबिबिएसको पढाइ हुन्छ, र 1 वर्षको इन्टर्नसिप हुन्छ। यदि तपाईँले एमबिबिएसको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अहिले तपाईँले यदि 8, 9, 10 हुनुहुन्छ, वा तपाईँले एससी दिनुभएको छ, वा तपाईँले प्लस टू गर्दै हुनुहुन्छ भने अहिलेदेखि नै तपाईँले फोकस गर्नुहोला। जो विद्यार्थी अहिले एमबिबिएसको तयारी गर्दैछ उनीहरूलाई पनि एकदम जोरदारको साथमा, अरू केही पनि होइन, एकदम मेहनतको साथमा, अरू केही पनि होइन, निकाल्छु म यसैचोटि नाम निकाल्छु, निस्किन्छ भने निस्किँदै नै हाल्छ, निस्किन नाम निस्किन्छ नै भने तपाईँ तयारी गर्नुपर्ने हुन्छ। यदि तपाईँले प्लस टू यदि तपाईँ गर्दै हुनुहुन्छ, वा त प्लस टू दिएर तपाईँले यदि एमबिबिएसको तयारी गर्दै हुनुहुन्छ भने अब जुन एमबिबिएसको इन्टर्न्स हुने गर्छ एकैचोटि हुन्छ। पहिला के हुन्थ्यो भने तपाईँको प्याटर्नमा भिन्नै हुन्थ्यो, प्याटर्नमा एमबिबिएस दियो त्यहाँ नाम निस्किन भने तपाईँले फेरि गएर अर्कोमा, फेरि त्यसमा पनि नाम निस्किन, फेरि अर्कोमा तपाईँले 4-5 वटा मौका हुन्थ्यो। र अब के हुन्छ भने एउटै कमन इन्टर्न्स हुन्छ, र त्यही इन्टर्न्सबाट जुन जुन कलेजमा तपाईँ पढ्न जानुहुन्छ यदि तपाईँको नाम आउँछ भने तपाईँको नाम यतिजनाको नाम निस्केको हुन्छ, त्यति मध्येमा यदि तपाईँले पढ्न जानु चाहनुहुन्छ भने तपाईँको नाम आएको छ भने तपाईँलाई एडमिसन गराउन सक्नुहुन्छ। यदि त्यहाँ भएन भने तपाईँको 1 वर्ष लस भयो। त्यस कारणले एमबिबिएस गर्ने स्टुडेन्टहरू एकदम मोटो मोटो तकिया बिसाएर डस्नामा सुतेर नबस्नु, तपाईँले भुइँमा सुत्नुहोस्, रातभरि पढ्नुहोस्, दिन पनि पढ्नुहोस्, मेहनत गर्नुहोस्, अनि एमबिबिएसमा नाम आउँछ। एमबिबिएस एकचोटि एमबिबिएस भनिहाल्छ भने लाइफ सक्सेस भइहाल्छ। एमबिबिएसमा नाम निस्किन ठुलो कुरो, एमबिबिएस पढ्न कुनै ठुलो कुरो होइन, एमबिबिएसमा नाम निस्किन ठुलो कुरो हो। यदि तपाईँ एमबिबिएस पढ्दै हुनुहुन्छ भने, यदि तपाईँको घर यदि राम्रो छ, यदि तपाईँको इन्कम ठिक छ भने, यदि तपाईँले नाम निकाल्नुहुन्छ भने तपाईँ एमबिबिएस पढ्नको लागि तपाईँको नकम्ती पनि तपाईँको 60-70 लाख रुपियाँ तपाईँ खर्च हुन्छ। 60-70 लाख रुपियाँ खर्च गरेर तपाईँ एमबिबिएस पढ्न सक्नुहुन्छ। यदि तपाईँ राम्रो स्टुडेन्ट हुनुहुन्छ, तपाईँले फ्री स्कलरसिपमा नाम निकाल्न चाहनुहुन्छ भने तपाईँ त्यो अनुसारको मेहनत गर्नुहोला, र तपाईँले मेहनत गरेर तपाईँले जुन यदि स्कलरसिपमा तपाईँको हाफ डोनेसनमा पनि नाम निस्किन्छ वा फुल डोनेसनमा नाम निस्किन्छ भने सोच्नुहोस् कि तपाईँले एक वर्ष वा तपाईँको 1.5 वर्षको जुन मेहनत हुन्छ त्यसले तपाईँले लाइफमा तपाईँले कहिले कमाउनुहुन्छ त्यो पैसा तपाईँले अहिले नै कमाइहाल्नुभयो, तपाईँ कमाइहाल्नुहुन्छ, तपाईँको नाम निस्किहाल्छ। म भन्न गएको छु एमबिबिएस तयारी गर्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ प्रोसेसहरू। साथीहरू, एमबिबिएस पढ्नको लागि तपाईँले साइन्स प्लस टूमा साइन्स लिएको हुनुपर्ने हुन्छ, म्याथ नलिँदा पनि हुन्छ। म्याथ भनेपछि तपाईँको यदि कुनै पनि सिभिलतिर जानुहुन्छ वा इन्जिनियर गर्नुहुन्छ भने तपाईँको म्याथ चाहिन्छ। यता तपाईँले म्याथ नराख्दा पनि हुन्छ वा अप्सनलमा म्याथ राख्दा हुन्छ। प्लस टूमा तपाईँले साइन्स लिएर पढ्नुहुन्छ, र प्लस टूमा तपाईँले कम्तीमा अहिलेको अवस्थामा 50% एभभ तपाईँको मार्क आउनुभएको
आउनु पर्ने हुन्छ तपाईँको पर्सेन्टेज, अनि तपाईँले एमबिबिएसको इन्टास तपाईँ दिन पाउन सक्नुहुन्छ। एमबिबिएसको इन्टास तपाईँको अब एक वर्षमा एकैचोटि हुन्छ, र जति पनि कलेजहरू छ नेपालमा, जम्मा तपाईँको 20 कलेज छ भने 20 कलेजहरूमा एकैचोटि इन्टास हुन्छ, र त्यहीँबाट जस जसको नाम आएको हुन्छ कुन कुन कलेजको लागि तपाईँ जान सक्नुहुन्छ, त्यहाँ कुन कुन कलेजमा तपाईँ पढ्न सक्नुहुन्छ त्यो तपाईँको छुट्टै आएको हुन्छ। जसले गर्दा तपाईँले प्लस टूमा राम्रो मेहनत गर्नुहोस्, तपाईँले 55% भन्दा बढी पर्सेन्टेज उठाउनुहोस्, र तपाईँ एमबिबिएसको तयारी गर्न एकदम धुमधामको तयारी गर्नुहोस्, भिर्नुहोस्, र तपाईँले राम्रोसँग तयारी गर्नुहोस्। किनभने तपाईँको 1835 कोटा हुन्छ, 1,00,000 मान्छेले यसमा अप्लाई गरिरहेको हुन्छ, र जम्मा नेपालमा कलेज रहेको छ तपाईँको टोटल्ली कलेज रहेको छ तपाईँको 20। यदि तपाईँको एमबिबिएस तयारी राम्रो भएको छ, तपाईँले यसमा नाम पनि निस्केन भने तपाईँ बङ्गलादेश, चाइना वा तपाईँले अरू कुनै कन्ट्रीमा गएर पनि तपाईँले एमबिबिएस गर्न सक्नुहुन्छ। र एमबिबिएसको लागि जति पनि स्टुडेन्टहरूले यसमा तयारी गर्दैछ, उनीहरूले अगाडि नै सोचेको हुन्छ म एमबिबिएस गर्छु भने पुरा फोकसको साथ काम गर्छु, यदि यसमा नाम निस्किन्छ भने ठिक छ। किनभने 1,00,000 मान्छे हुन्छ, 1,00,000 मान्छेमा 1835 नाम निस्किन्छ, यति मध्येमा बाँकीको कसैको इच्छा होला एमबिबिएस गर्ने, त्यो टाइम वेस्ट गर्न चाहँदैन भने त्यस्तो बेलामा स्टुडेन्टहरू के गर्छ कि एचएतिर लागिहाल्छ, एचए पनि गरिरहेको हुन्छ, र एचए सकिन्छ भने एमबिबिएसको लागि पछि पनि फाइट गरिरहेको हुन्छ, एचए पनि गरिरहेको हुन्छ, वा यदि एमबिबिएसमा भने तपाईँ एचए भइहालेको हुन्छ, एमबिबिएसमा फाइट गरिरहेको हुन्छ, यस्तो पनि गर्छ। र तपाईँ त्यस्तो नगर्नुहोस्, तपाईँले प्लस टू दिएर एमबिबिएसको तयारी गरेर 2 गर्नुहोस्, 3 गर्नुहोस्, नाम निस्किहाल्छ। यदि निस्केन भने त्यसपछि तपाईँको अन्य फ्याकल्टी युज गर्न सक्नुहुन्छ, तपाईँले खुब मेहनत गर्नुहुन्छ भने तपाईँको नाम निस्किन्छ नि। अब कुरो गरौँ एमबिबिएसको, साथु एमबिबिएस तयारी गर्ने जति पनि स्टुडेन्ट हुनुहुन्छ, जम्मा नेपालमा 1,00,000 एभब हुनुहुन्छ, उनीहरूले तयारी गर्ने बेलामा घरबाट एमबिबिएसको तयारी गर्दैछु भनेर जान्छ, र त्यहाँ गएर त्यहाँको टप जुन कम्पिटिसन हुन्छ त्यसलाई हेरेर थाकिहाल्छ, त्यो गर्नै सक्दैन। यस्तो तपाईँ होइन, तपाईँले एकचोटि त्यहाँ टाइम दिएर तपाईँ जानुभयो, त्यसलाई कलेजमा तपाईँले इन्ट्रान्स तपाईँले तयारी गर्दै हुनुहुन्छ, तपाईँले रुममा पढ्दै हुनुहुन्छ भने तपाईँले त्यति बेलाको समयमा म एकचोटि यहाँ आएको छु भने एकचोटि म सबै कुरालाई भुलेर सबै कुरालाई भुलिदिन्छु र म तयारी गर्छु। यदि यो फुल्ली म तयारी गर्छु यसमा भएपछि अनि भयो त भयो, भएन भने तब तपाईँले पछि गएर म त्यहाँ गएर म पढेको थियो वा म त्यहाँ गएर म पढ्न सकेन, मैले तयारी गरेन, जुन मेरो आफ्नो कमजोरी रहेको थियो, तपाईँले लाइफभरि पछुतो गर्दै हुन्छ कि म एमबिबिएसको तयारी गर्न गएको थियो तर म त्यहाँ गएर पढेन, यदि म पढेको भए मेरो नाम आउँथ्यो, यस्तो पछुतो तपाईँको नहोस्। तपाईँले एकदम मोटिभेटको साथमा जबसम्म तपाईँ गर्नुहुन्छ, जबसम्म तपाईँले तयारी गर्नुहुन्छ, एकदम फुल फोकसको साथमा तपाईँले तयारी गरिदिनुहोस्। तपाईँले प्लस टू पास गर्नुभएको छ, तपाईँलाई अब कुनै त्यस्तो अहिले छैन, तपाईँको यदि नाम निस्किनु भने तपाईँको अरू पनि तपाईँको अप्सनहरूमा तपाईँको रहेको छ, त तपाईँ त्यति बेलासम्म तयारी गर्नुहुन्छ भने त्यो फोकसको साथमा तयारी गरिदिन्छ, तपाईँको नाम 100% आउँछ। यदि नाम आएन भने तपाईँ कुनै पनि फ्याकल्टीमा पढ्न जानुहुन्छ भने तपाईँको त्यो तयारी गरेको तपाईँको त्यहाँ पनि गएर काम लाग्छ, जस कारण तपाईँले तयारी एकदम धुमधामको साथमा फोकसको साथमा तपाईँ गर्नु तयारी गर्नु होला, तपाईँको नाम 100% नै आउँछ। मेरो तर्फबाट जति पनि साथीहरू एमबिबिएसको इन्ट्रान्स प्रिपेरेसन गर्नुहुन्छ उनीहरूलाई सबैलाई बेस्ट अफ लक, राम्रोसँग तयारी गर्नुहोला, र एमबिबिएसको यति नै रहेको थियो, तपाईँले गर्न चाहनुहुन्छ भने फुल फोकसको साथमा, र कोटा कलेज र तपाईँको पर्सेन्टेज तपाईँको पैसा कति लाग्छ सम्पूर्ण चिज मैले भनिसकेको छु। आजको लागि यति नै, धन्यवाद, थ्याङ्क यू सो मच, जय नेपाल।